नमस्ते। कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामी छाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। हरेक नेता मुलुकको समृद्धि चाहन्छन्, तर समृद्धि हासिल गर्ने तरिका वा आइडिया नबुझेर गफमै कार्यकाल सक्छन्। आफ्नो झुन्ड, आफ्नो सानो सानो इन्ट्रेस्ट, फिस्टे चराको मुटु जत्रो चित्त बोकेर मुलुक बनाउने गफ दिनेहरू गफ दिँदा दिँदा वृद्ध रोगी भइसके तैपनि गफ छुट्न छोडेका छैनन्। बिहानदेखि बेलुकासम्म आन्तरिक दाउपेच र गुट उपगुट बनाउँदै फुर्सद हुन्न, बचेको समय सभा समारोहको उद्घाटन आसन भाषणमा मस्त। रोगको पहिचान नगरी यो दुनियाँमा कुन रोगको उपचार भएको छ? यहाँ सिपाहीहरूको लुगा किन्न कमिसन चल्छ, पुलिसको रासनमा छ्याकन खान्छन्, कलम कापी मसी किन्न खान्छन्, टेन्डरमा छल कपट जाल झेल छ, त्यति कन्ट्रोल गरिदिनेतिर ध्यान छैन। सरकारको सहसचिव सरहको 11 तहको सायद उच्च अहोदामा बस्ने कर्मचारीले दोबाटोमा 1,00,000 लिएको आफैले समातेर आजको कार्यक्रममा लिएर आएको छु विषय। अड्डा अड्डामा शीर्षक शीर्षकमा खान्छन्, रोक्न सकिँदैन। राजनीतिज्ञको भद्र गोल हालतको फाइदा कर्मचारी तन्त्रले लुटेको छ। प्रधानमन्त्रीले सुशासन अवार्ड स्वरूप 1,00,000 डलर पाउँदा म र मेरा टिमका साथीहरू 1,00,000 रुपियाँ घुस लिँदै गरेका नेपाल सरकारका सहसचिवको भिडियो खिच्दै थियौँ। त्यो पनि व्यस्त पोखराको मुटु बुद्ध चोकमा दिन दहाडै। उखान मन पराउनु हुने सम्माननीय प्रधानमन्त्रीज्यूलाई एउटा उखान स्मरण गराउने धृष्टता गर्छु। काशी जाने कुतीको बाटो। तपाईँ नेकपाको अध्यक्ष मात्र होइन, हाम्रो देशको मेरो प्रधानमन्त्री हो। तपाईँका नेता माधव नेपालको मन राखिदिन वा थुम्थुमाउन तपाईँले इसाई धर्म प्रचारक संस्था युनिभर्सल पिस फाउन्डेसनको प्रस्तावलाई स्वीकार्नु परेको कुरा जताबाट ताले पनि देखियो हो। यसरी नोलाई नो भन्न नसक्नाले आज देशको बेइज्जती भयो, जनताको शिर झुक्यो। राष्ट्रको नेता भएपछि एकपटक नाकाबन्दीमा मात्र स्ट्यान्ड लिएर बोलेर पुग्दैन। दुई चार थान एकनाथ ढकाल र दुई चार थान माधव नेपाललाई गलत प्रस्तावका लागि नो भन्न नसक्ने हो भने जनताले तपाईँलाई नै बडे मानको नो भनिदिन्छन्, अनि माधव नेपालजी र एकनाथ ढकालजीलाई फकाएर बस्नुहोला। 10 मिनट गुगल गर्दा त्यो युनिभर्सल पिस फेडरेसनको आन्द्रा भुँडी थाहा हुन्छ। त्यो एउटा धर्म प्रचार गर्ने संस्था हो। धर्म प्रचार गर्दा पनि खासै फरक नपर्ला, धर्म प्रचार गरे हो, पाप प्रचार गरे होइन। तर सरकारलाई सह आयोजक बनाउने हैसियत राख्ने संस्थाको इतिहास त विवाद रहित हुनु पर्यो नि। गरिब देशका लोभी नेताहरूलाई विदेश लाने जाने मोह हुन्छ भन्ने बुझेको यो संस्थाले नेता लैजाँदै कार्यक्रम गर्दै गर्यो। कृष्णप्रसाद भट्टराईदेखि केपी ओलीसम्मका नेतालाई युपिएफको नुन खाएकाहरूले गलत ब्रिफिङ गर्दै तकमा लगाइदिँदै गरे। सबका सब नेताहरू त्यसै गरी फँसे जसरी प्रधानमन्त्री केपी शर्मा ओली फँसे। दिग्गज सल्लाहकार र नाइ भन्न नसकिने आसेपासेबाट हाम्रा प्रधानमन्त्रीहरू हिजो पनि घेरिन्थे, आज पनि घेरिएकै छन्। युनिफिकेसन चर्चका संस्थापक सन म्युन मुन जासुसको आरोपमा उत्तर कोरियामा 5 वर्ष थुनिएका थिए। करछलीको अभियोगमा 18 महिना अमेरिकामा कैद बसेका थिए। बेलायतले प्रवेश निषेध गराएको छ। 40 वर्षका धनाढ्य मुनसँग 17 वर्षकी सुकुमारी हक जाहानले विवाह गरिन् र उनको बिलियन्स अफ डलरको मालिक नै बनिन्। विदेश घुम्नका लागि लोभी नेताहरूलाई वर्षौँदेखि डुलाएर र पुरस्कार धनराशि दिलाएर सबै दल र तिनका नेताको मन जितेर अझ सुशासन अवार्ड दिलाएर बेवकुफ बनाइयो बिलिनियर जिससकी छोरीका लागि 1,00,000 डलर भनेको पिनट्स पनि होइन। तर एउटा विवादित धर्म प्रचारक संस्थाको कैयौँ हाँगा मध्येको एउटा हाँगाले आयोजना गरेको कार्यक्रममा नेताहरू जोडी बाँधेर सपत्नी आशीर्वाद थाप्न गएको त कति पनि सुहाएन। त्यसमाथि यो संस्था कम्युनिस्ट विरोधी संस्था हो। एन्टी कम्युनिज्म मुभमेन्ट गर्नु यसको उद्देश्यहरू मध्येको प्रमुख एक उद्देश्य हो। कम्युनिस्ट पार्टीका जननिर्वाचित प्रधानमन्त्रीलाई 1 करोड दिएर अरबौँको प्रचार गरेर गयो युनिफिकेसन चर्चले। अब यो सम्मेलन सकियो र कुरा पनि सकियो भन्नेहरू होलान्। हिजो गिरिजा प्रसाद कोइरालाले लिन हुने, आज केपी ओलीले लिन नहुने भन्ने तर्क बेतुकको छ। जनताका प्रधानमन्त्री र जनताको सरकारले भूल सुधार गरेर जनता समक्ष क्षमा याचना गर्दै आयोजक संस्थाको आय स्रोतबारे खोज तलास गर्न जरुरी छ। दशकौँदेखि प्राय सारा नेतालाई विदेश लाने पैसाको स्रोत के हो? माननीय एकनाथ ढकालको सम्पत्तिको स्रोत के हो? आफन्त नातागुता सहितको चल अचल सम्पत्तिको पूर्ण विवरण, स्रोत र ट्याक्स तिरेको प्रमाणपत्र जरुरी छ।
व्यक्तिसँग सिँगै सरकार र राज्य निरीह हुन कुनै हालतमा सक्दैन। आफूलाई नास्तिक भन्नुहुने पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नी आमाको क्रियाकर्म गर्नु भएन। नास्तिक भनेको त कुनै पनि धर्म नमान्नुलाई भनिन्छ नि, होइन र? तर एउटा चर्चको कार्यक्रममा राज्यको स्रोत साधन पैसा र सिँगै सरकारको प्रयोग के फाइदाका लागि सिफारिस गर्नुभयो माननीय पूर्व प्रधानमन्त्रीज्यूले? देशलाई पुरै घाटा हुँदा कतै तपाईँलाई टन्नै नाफा भएर पो हो कि? माननीय एकनाथ ढकालसँगै यस कार्यक्रमका संयोजक पूर्व प्रधानमन्त्रीज्यू र उहाँका सपरिवारको पनि बैङ्क अकाउन्ट सार्वजनिक गर्न मिल्छ कि मिल्दैन होला भनेर सुन्न पाइन्छ कि पाइँदैन होला? आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू विभिन्न रिपोर्टहरूको साथमा आज उपस्थित भएका छौँ। आज एउटा विशेष स्टिङ अपरेसन यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। हामीलाई धेरै दर्शकहरू भन्नुहुन्छ, ठुला माछा खोइ समातेको, ठुला माछा खोइ समातेको, सधैँ सानातिना कर्मचारीहरूको 150,000, 2,000, 5,000 समातेको देखाउनुहुन्छ भन्नुहुन्छ। हुन त हामी अहिले पनि ती सर्वसाधारण मानिसको दैनिकीलाई प्रभाव पार्ने त्यस्तै साना साना घटनाहरूमा नै केन्द्रित छौँ। ठुला ठुला भ्रष्टाचारका मुद्दाहरूमा हामी केन्द्रित अझै भइसकेका छैनौँ, हाम्रो योजनामा मात्रै छ। तर पनि हामी आज यस्तो एउटा विषय देखाउन गइरहेका छौँ जहाँ लोकसेवाको जाँच दिएर बसेकालाई पास गराइदिन्छु भनेर नेपाल सरकारका 11 तहका सहसचिव लेभलका व्यक्तिले 1,00,000 रुपियाँ घुस मागेका छन्। घुस मागेको थाहा पाउने बित्तिकै, पोखरामा घुसको कारोबार हुने थाहा पाउने बित्तिकै जोसँग घुस मागिएको थियो तिनले हिम्मत गरे र यस्ता घुसखोरको सार्वजनिक यस्ता घुसखोरलाई सार्वजनिक गर्नुपर्छ भन्ने अठोट गरे र हामीलाई सम्पर्क गरे। उनीसँग सम्पर्क भएसँगै हामीले एउटा स्टिङ अपरेसन गरेका छौँ जहाँ 11 तहका उच्च पदस्थ सचिव रङ्गे हात दिन दहाडै बीच सडकमा 1,00,000 रुपियाँ घुस लिँदै गर्दा रङ्गे हात समातिएका छन्। यो अपरेसन हामीले मात्र होइन, पोखरास्थित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको साथ र सहयोगमा हामीले गरेका छौँ। त्यो विशेष रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्छौँ। त्यो सँगसँगै आजको कार्यक्रमलाई घुस स्पेसल कार्यक्रम भन्न रुचाउँछौँ हामी। झापामा एक प्रहरी असहीले सेटिङ मार्फत लिनुपर्ने भनिएको पैसा वर्दी लगाएर गएर लिएर आएका छन्, जसलाई हाम्रो टिमले क्यामेरामा कैद गरेको छ। सेटिङ कोही मानिसलाई छुटाउँदाखेरिको एउटा सेटिङ भएको थियो, सो सेटिङ मार्फतको रकम नदिए बाटै हिँड्न नदिने धम्की दिएसँगै दिन बाध्य पारिएको, तर त्यसको भिडियो हामीले रेकर्ड गरेका छौँ। एक्सक्लुसिभ भिडियो आजको कार्यक्रममा हामी प्रस्तुत गर्न गइरहेका छौँ। श्रम कार्यालयसँग सम्बन्धित एउटा रिपोर्ट पनि प्रस्तुत गर्न गइरहेका छौँ जहाँ नक्कली र सक्कली भिजा छुट्याउन नसकेर श्रम स्वीकृति भने दिइएको छ नक्कली भिजामाथि। सबभन्दा पहिला आजको पहिलो विषय, सरकारी कर्मचारीहरूले घुस खाएको हामीले बारम्बार कार्यक्रममा देखाउँदै आएका छौँ। धेरैले सुनेको देखेका छन् कि लोकसेवालेमा जाँच लिने भए पनि अथवा आर्मीमा प्रहरीमा यति पैसा दिए जागिर पक्का हुन्छ, यस्तो कुरा हामीले सुन्दै आएका छौँ, कतिले देख्दै पनि आएका छन्। लोकसेवा आयोगका परीक्षाहरू निष्पक्ष हुन्छन् पनि भनिन्छ, तर पैसा दिए फेरि जागिर पक्का रे भन्ने पनि सुनिन्छ। यस्तै हामीले एक स्टिङ अपरेसन गरेका छौँ। लोकसेवा आयोगले लिने जाँचमा अहेब 4 पदका लागि जाँच दिएर बसेका युवालाई फोन आउँछ र 1,00,000 दिए नाम निस्कने भनिन्छ। 1,00,000 दिए जागिर पक्का हुन्छ भन्ने व्यक्ति कुनै सानो पदका होइनन्, गण्डकी प्रदेशका स्वास्थ्य निर्देशक 11 तहका डाक्टर तारानाथ पौडेल हुन्। त्यति ठुलो पदमा बसेका व्यक्तिले 1,00,000 दिए नाम निस्कने भनी बार्गेनिङ गरेपछि हाम्रो टिम स्टिङ अपरेसन गर्न पोखरा नै पुगेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग मिलेर गरिएको स्टिङ अपरेसन सफल पनि गऱ्यौँ र घुस लिने व्यक्तिलाई रङ्गे हात बीच सडकमा पक्राउ गर्न सफल पनि भयौँ। पोखराबाट उत्तम पौडेलले पठाएको र हामी सबै मिलेर गरिएको यो स्टिङ अपरेसन सहितको यो रिपोर्ट हेर्नुहोस्। लोकसेवा आयोगको जाँच दिएर बसेका विद्यार्थीलाई खोजी पैसा लिने र पास गराउने गरेको खुलेको छ। स्याङ्जाका ज्ञान प्रसाद नेउपानेले लोकसेवा आयोगले लिएको अहेब 4 तहको लिखित र मौखिक जाँच दिए।
जाँच दिएर घरमै बसेका उनलाई पढाएका एक शिक्षकले लोकसेवा पास हुनु भए गण्डकी प्रदेशका स्वास्थ्य निर्देशक डाक्टर तारानाथ पौडेललाई सम्पर्क गर्न भने त्यसपछि ज्ञान प्रसादले स्वास्थ्य सेवा अन्तर्गत 11 तहमा कार्यरत डाक्टर पौडेललाई भेटे। ज्ञान प्रसादसँगको भेटमा डाक्टर पौडेलले 1,00,000 दिए लोकसेवा पास गरिदिनु भन्दै 1,00,000 रुपियाँ मागे। उहाँलाई भेटेको चाहिँ उहाँले यस्तो यस्तो हो लोकसेवामा चाहिँ नाम निकाल्ने हो भनेदेखि भित्रकै कर्मचारीहरूले पैसा मागेको छ, अब पैसा तिनीहरूलाई बाँडेर दिने हो, यदि नाम निस्केन भने चाहिँ तिम्रो पैसा फिर्ता हुन्छ भन्ने कुरा गर्नुभयो। त्यसपछि मैले चाहिँ मेरो घरको आर्थिक स्थिति एकदमै कम छ डाक्टर साहब, मेरो केही छैन, आर्थिक स्थिति कम भएको कारणले गर्दाखेरि मैले चाहिँ पैसा दिन सक्दिनँ सर भनेर म त्यो दिन चाहिँ घर गएँ। त्यसपछि मलाई पटक पटक फोन आयो म्यासेज आयो आउन थाल्यो। त्यसपछि म्यासेज आइसकेपछि चाहिँ मैले चाहिँ अब पैसा अब आफूले हुँदैन भएको पैसा होइन अब खोजेर क्यारेर लिएर आएँ पैसा। त्यसपछि पटक पटक पास हुनु भए 1,00,000 दिनु पर्यो भन्दै निर्देशक डाक्टर पौडेलले म्यासेज र फोन गरिरहे। यो सुन्नुहोस् त्यो कुरालाई चाहिँ मैले यता घरतिरहरू कुरा गरेँ, बुवा मम्मीसित नि सल्लाह गरेँ होइन, 1,00,000 भन्ने त अलिक बढी नै भयो कि र अलिक कम हुन्छ र मिलाउन सकिन्छ भनेदेखि दिँदा पनि हुन्थ्यो, आफ्नो जागिर बन्छ भने भन्ने जस्तो कुरा गर्नुभएको छ। खै अब त्योभन्दा गाउनुको प्रपोजल त्यस्तो छ, त्यही त बाहिर भन्न त मिलेन, अब भित्रकै त्यही लोकसेवाभित्रकै कर्मचारीहरूले हो कि र होइन, पहिले पनि त्यसरी नै गरिदिएको छ, उनीहरू अब बहि खोज्छ पहिला के भन्ने अब म यो अहिले फेरि सोध्नु पर्ने हुन्छ, त्यसैले त मैले त्यसो नभन्नुहोस् है, बरु चाहिँ म्यानेज गरिहाल्दा राम्रो हुन्छ, अब पर्सितिर चाहिँ क्लोजिङ गर्ने भने होइन, पर्सितिर क्लोजिङ गर्ने भने होइन, पर्सिसम्म नम्बर हाल्न सकिन्छ, क्लोजिङभन्दा अगाडिसम्म नम्बर हाल्न सकिन्छ, म अहिले पर्सि पठाउँछु। त्यही त नै अब इन्टरभ्यूमा अब त्यही प्लस पोइन्ट गर्ने नम्बरमा चाहिँ उनीहरूले अब भित्रबाट ती चारजना मिलेर चाहिँ अब उनीहरूलाई दिनु पर्यो होइन, उनीहरूलाई दिनु पर्यो त्यही र यी म्यासेजहरू पनि हेर्नुहोस्। आफूले राम्रो परीक्षा दिँदा पनि 1,00,000 रुपियाँ मागेपछि ज्ञान प्रसादले हामीलाई सम्पर्क गरे। ज्ञान प्रसादले यस विषयमा सबै जानकारी गराएपछि हाम्रो टिम पोखराका लागि हिँड्यो। दर्शकहरू, पश्चिमाञ्चल क्षेत्रीय स्वास्थ्य निर्देशना ल्याएका प्रमुख डाक्टर तारानाथ पौडेलले 1,00,000 रुपियाँ घुस माग्नु भएको छ, जसको फलोअप गर्न हामी पोखरासम्म आइपुगेका छौँ, भर्खरै हाम्रो टिम पोखरा आइपुगेको छ। अब यहाँबाट हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय गएर समन्वय गर्नेछौँ र एक विद्यार्थीलाई पास गरिदिन्छु भनेर अन्तर्वार्ता लोकसेवाको अन्तर्वार्ता पास गरिदिन्छु भनेर उहाँले 1,00,000 घुस माग गर्नुभएको छ। हामी पोखरा पुगे लगत्तै पोखरामा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीसँग समन्वय गर्यौँ। 1,00,000 रुपियाँ तयार गरी ज्ञान प्रसादलाई स्वास्थ्य निर्देशक डाक्टर तारानाथ पौडेललाई सम्पर्क गर्न लगायौँ। डाक्टर पौडेलले ज्ञान प्रसादलाई पोखराको पृथ्वी चोकमा बस्न लगाए। पृथ्वी चोकमा आधा घन्टासम्म पनि डाक्टर पौडेल आएनन्। उनले पुनः फोन गरी घुस लिने ठाउँ परिवर्तन गर्न भने। यसपटक उनले पृथ्वी चोकमा नभई बुद्ध चोकमा बस्न भने। दर्शक महानुभावहरू, भर्खरै डाक्टर तारानाथ पौडेलले पृथ्वी चोकमा पैसा लिन्छु भन्नु भन्नुभएको थियो र पृथ्वी चोकमा फेरि उहाँले ठाउँ चेन्ज गर्नुभयो केही सोचेर होला, र हाम्रो टोली यहाँ तैनात भएर बसेको छ वरिपरि, र उहाँले ठाउँ चेन्ज गरेर अब बुद्ध चोकमा आउनुहोस्, बुद्ध चोकमा पैसा लिन्छु भन्नुभएको हुनाले अब हामी बुद्ध चोकतर्फ लाग्दैछौँ। त्यसपछि ज्ञान प्रसाद सहित हाम्रो टिम बुद्ध चोकमा बस्यौँ। करिब 45 मिनटको पर्खाएपछि डाक्टर पौडेल हिँड्दै ज्ञान प्रसाद भएको ठाउँमा आए र उनीसँग भएको 1,00,000 रुपियाँले आफ्नो गोजीमा हाले। यहाँ मैले देखिरहेको छु त्यहाँ लेनदेन भइसक्यो, यहाँबाट म खिचिरहेको छु, दुईजना बिच पैसाको लेनदेन भयो, उहाँले भर्खर लिनुभयो, यो बसले छेकिरहेछ। अब अख्तियारको टोली र हाम्रो टिम एकै मिनटमा त्यहाँ पुग्छ। स्वास्थ्य निर्देशक पौडेलले घुस लिए लगत्तै अख्तियारको टिमले उनलाई नियन्त्रणमा लियो र कारवाही प्रक्रिया सुरु गर्यो। सुरुमा उनले पहिलो पटक घुस लिएको भने तर पछि सापट लिएको पनि भन्न भ्याए। मैले जहिले पनि भन्ने गर्छु कि यो चाहिँ मान्छेले भन्छ नि सतीले सरापेको देश भन्छ नि सर, होइन सतीले सरापे होइन सर, तपाईँहरू जस्तो मान्छेले चुस्याए सर, एउटा अख्तियारी पाएर अधिकार पाएर किनभने 1,00,000 रुपियाँ एकजनाबाट कति एकजना कति कमाउनु पर्थ्यो, तपाईँ जस्तो मान्छेहरूले यो देशै विरक्त लाग्दो बनाइदियो क्या, मान्छेलाई विरक्त लाग्दो केही पनि हुन सक्दैन, त्यसमा मान्छेलाई देशदेखि नै विरक्त लाग्ने बनाइदिनु भयो तपाईँहरू जस्तो मान्छेले, कहाँबाट सतीले सराप्छ
कति लाज हुन्छ कर्मचारीहरूलाई आजकल यो लुगा लगाएर हिँड्ने लाज हुन्छ आजकल तपाईँहरू जस्तो मान्छेले गर्दा कति सम्मान हुनु पर्ने थियो कर्मचारी कत्रो इज्जत हुनु पर्ने थियो देशमा तपाईँहरू जस्तो मान्छेले गर्दा त्यो इज्जतै छैन ज्ञान प्रसादको जाँच राम्रै भएको थियो पास हुनेमा पनि उनी ढुक्क जस्तै थिए तर जाँच दिएर बसेका उनीसँग यसरी 1,00,000 रुपियाँ मागिसकेपछि लोकसेवा आयोगप्रतिको उनको विश्वास उडेको छ पैसा नदिएपछि अब फेल गरिदिने पो हुन् कि भन्ने डर उनमा रहेको छ क्षेत्रीय डाइरेक्टर जस्तो मान्छे होइन डाइरेक्टर जस्तो मान्छे थियौँ आइसक्दा पनि उहाँकाहरू पनि फोर्सहरू पनि धेरै होलान् भोलि गएर आफू जुन क्षेत्रमा गएर जागिर खाँदा पनि आफूलाई चाहिँ एक्लो बना हुँदाखेरि अलिकति समस्या पर्ला कि जस्तो भन्ने कुरा एउटा डर लागेको छ त्यसपछि चाहिँ उहाँले चाहिँ अब मेरो त जागिर गयो कि र अब यसको पनि के गरिदिने एउटा नाम निस्किसके बापत पनि मैले यसको नाम चाहिँ निकालिदिनँ अब मेरो पनि गइसकेपछि यसको किन गर्ने हो र जस्तो गर्नुहुन्छ कि जस्तो पनि मलाई फिल एउटा कुरा स्पष्ट छ यसरी लोकसेवा आयोगको परीक्षा दिएर बसेकाहरूलाई पास गरिदिन्छु भन्दै पैसा लिनेहरूको कमी छैन तर पैसा लिनेहरूले कसरी पास गराउँछन् त्यो खोज्ने जिम्मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको दर्शक महानुभावहरू हाम्रो स्रोतको जानकारी अनुसार उहाँले धेरै मानिससँग सेटिङ गर्नुहुन्छ अन्य मानिसहरू छन् जसका साथमा लिएर यसै गरी पैसा असुल्ने काम हुन्छ जाँच बस पास गराइदिन्छु भन्दै र अख्तियारले समा रङ्गे हात समाइसकेपछि के हुन्छ भन्ने धेरैको जिज्ञासा पनि छ होला म अलिकति निर्मम कुरा भन्ने अनुमति चाहन्छु बिगो बराबरको रकम धरौटीमा राखेर धेरै मानिसहरू निस्केका छन् रङ्गेहात समाउँदा पनि मुद्दा कमजोर भयो भने आरामले निस्किनुहुन्छ त्यति नै जति पैसा 1,00,000 जति बराबरको धरौटी राख्नुहुन्छ निस्किनुहुन्छ र दुर्भाग्य यस्तो पनि छ सबै होइन केही न्यायमूर्तिहरू यदि बिकिदिनु भयो भने यो सबै चिज यतिकै सेलाएर जान्छ यो आशंका मात्र होइन धेरै उदाहरणहरू छन् धेरै दृष्टान्त छन् जसलाई विभिन्न सीमाहरूले गर्दा म यो लाइभ टेलिभिजन कार्यक्रममा भन्न सक्दिनँ तर हुन्छ चाहिँ यस्तै त्यस्तो धेरै ठुलो केही अपेक्षा हामीले गरेका छैनौँ तर हाम्रो अपरेसनलाई निरन्तर कायमै राख्नेछौँ यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ लोकसेवा आयोगका अध्यक्ष उमेश प्रसाद मैनाली सर नमस्कार स्वागत छ यहाँ कार्यक्रममा नमस्कार सर रिपोर्ट हाम्रो हेर्न भ्याउनु भयो टेलिभिजन हेर्न भ्याउनु भयो टिभीमा हेरिरहेको छु सर लोकसेवा जाँच पास गरिदिन्छु भनेर पैसा लिनुभएको छ मलाई जानकारी गए अनुसार 10 जति त यही सेटिङबाट जसलाई उहाँले भन्नुभएको थियो त्यही सेटिङ मार्फत पनि उहाँले लिइसक्नु भएको छ भन्ने आएको छ यस्तो चल्छ सर जाँच पास कसैले गराइदिन सक्ने त्यस्तो किसिमको चङ्गुलमा लोकसेवा आयोग परेको छ सर रविजीलाई धन्यवाद छ हजुर हेलो हजुर हजुर सर सुनिरहेको छु म रविजीलाई धन्यवाद छ हजुर कमसेकम हेलो हजुर म सुनिरहेको छु सर तपाईँलाई धन्यवाद छ यो कमसे कम यो उसलाई चाहिँ उजागर गरिदिनु भयो यस्ता बदमासहरू जुन भ्रष्ट छन् जसले एउटा पवित्र संस्थालाई बदनाम गराउन खोज्छन् हजुर त्यस्ता व्यक्तिहरूको बारेमा तपाईँले जुन किसिमको अपरेसन गर्नुभयो हजुर र अख्तियारसँग मिलेर यसको लागि चाहिँ तपाईँलाई म चाहिँ साधुवाद दिन चाहन्छु कुरो के हो भने हजुर एउटा यस्तो संस्था हो लोकसेवा आयो त्यहाँ कसैले चाहेर कुनै पनि रिजल्भमा तलमाथि हुँदैन यहाँलाई एउटा म एस्युरेन्स दिन्छु यस्तो हाम्रो सिस्टम छ इनबिल्ट सिस्टम छ त्यो बदमास मान्छे एउटाले भन्दैखेरिमा त्यहाँको रिजल्भमा तलमाथि हुँदैन जस्तो यहाँलाई भन्नु भने अहिले त यहाँले नै म हेरिरहेको थिएँ ध्यान दिएर हजुर के भयो होला त म आफै चेक गर्दैछु यो केस हजुर म आफै हेर्दैछु तर सर यति सिनियर एउटा नेपाल सरकारको 11 तहको यति सिनियर मान्छेले यति विश्वासका साथ भनेपछि मान्छेले पैसा कसरी नदिने उहाँ मात्र होइन सर धेरै सुनिन्छ तपाईँले एउटा उदाहरण भनौँ हजुर योभन्दा अगाडि हजुर हामीले नेपाल आर्मीको परीक्षा लिँदा 147 एकैकार व्यवहार हजुर रिसेन्टली यो थाहा भएको यो हामीलाई जानकारीमा आएको कुरा हो तर सर सर उहाँले यति कन्फिडेन्टका साथ भनौँ भन्नुभएको छ कतिको रेकर्डिङहरू मैले एउटा प्रसारण गर्न सकिनँ कलिप्रतिपय संवेदनशीलताका लागि जुन सम्मानित अख्तियारसँग छ कसरी हुनसक्छ यो सेटिङ छ त्यहीँका मान्छेहरू छन् उनले गर्दाखेरि हुन्छ कन्फर्म हो फरक खाँदैन भनेर लामो समयदेखि लिइरहेका छन् सर कुनै गुन्जायसै छैन तपाईँ भन्नुहुन्छ यसको सिस्टम मात्रै जानकारी गराउँ है मलाई बताउनुहोस् न सर यो सिस्टम सुन्नुहोस् न हजुर यो यिनीहरूको इन्टरभ्यू 30 हुन्छ ओके 30 इन्टरभ्यूमा हाम्रो सिस्टम के छ भने 40% तल पनि दिन पाएन 70% माथि पनि दिन पाएन ओके द्याट इज 12 and 21 हो
सर यो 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 विधि त यो विधि त हामीले अलि बुझेनौ अथवा अहिले तुरुन्तै बुझाउन पनि नसकिएला तुरुन्तै यो विचार मेरो कुराकानीमा 12 र 21 नम्बरको बीचमा इन्द्रले नम्बर हाल्न पाउँछन् हजुर विज्ञ नबोलाई भएन किनभने हामी त्यो सबै विज्ञ होइन हजुर त्यसैले गर्दाखेरि विज्ञले बढी बदमासी गर्यो भने हजुर उसले दिने नम्बरमा 12 देखि 21 को रेन्जमा राख्न सक्छ हजुर तर हामी लिखितको पुरै नम्बर जोडेको हुन्छौँ र चारजनाको एभरेजबाट लिन्छौँ त्यो इन्टरभ्यूको तर सर यो बुझेँ मैले ठिक छ सबै तपाईँले आफ्नो तर्फबाट भन्ने कुरा पनि यही नै हो भन्नु पनि यही नै हुन्छ होला यसलाई मैले एकछिनलाई माने पनि नमाने पनि अथवा यो यसको यसको यो लामो तपाईँले मान्नै पर्छ ठिक छ केही छैन यसलाई मानौँला तर मेरो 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 प्रश्न चाहिँ कहाँनिर छ भने नि सर यसरी एउटा ठाउँमा उहाँ त क्षेत्रीय निर्देशक जस्तो मान्छे उहाँको मात्र कति 12-11-12 जिल्ला पर्छन् होला कतिजना मान्छेसँग यसरी एक्जाम फेस गरेका मान्छेहरूसँग इन्टरभ्यू लिइसकेका मान्छेहरूसँग पैसा उठाउनुहुन्छ होला यो धन्दा त चलिरहेको छ नि सर वर्षौँदेखि तर के हुन्छ लोकसेवाको व्यवस्था भने हजुर लोकसेवाले कुनै विज्ञ बोलाउनु पर्यो 69 पास भएको थिए हजुर यसमा हरेक दिन फरक फरक व्यक्ति विज्ञ भएर आए हजुर अन्तिम दिनमा त्यो बेमान आयो जसले एउटा संस्थालाई बदनाम गराउने प्रयास गर्यो अब मलाई एउटा कुरा बताइदिनुहोस् सर अब मलाई यो बताइदिनुहोस् यसरी देशैभरिबाट सबैले टेलिभिजन हेर्छन् पत्र पत्रिका पढ्छन् रेडियो सुन्छन् म भन्दिनँ तर देशैभरिबाट अन्तर्वार्ता लिएका मान्छेहरू बिचौलियाहरू चलाएर म पास गराइदिन्छु भनेर 100,000,00,000 लिइरहेका छन् अब यो चेतना मानिसमा कसरी फैलाउने कुनै पनि एउटा घुसखोरले तपाईँको दिएको जाँचलाई मेनिपुलेट गर्न सक्दैन तपाईँलाई पास वा फेल गराउन सक्दैन भन्ने म्यासेज कसरी दिने सर ल बताउनुहोस् होइन 100% म एस्युरेन्स दिन चाहन्छु हजुर हाम्रो तपाईँको उहाँ अहिले जसले यो केसमा अहिले इन्भल्भ हुनुभएको छ उहाँलाई सोध्नुहोस् कसरी पासको लोकसेवा निष्पक्ष नभए हो लोकसेवा निष्पक्ष भए त उहाँ लिखितमा आउनुभयो अब इन्टरभ्यूको आफ्नै सिस्टमहरू छन् जसको कारणले हामीले त्यसलाई चाहिँ नि बढी चाहिँ नि विज्ञहरू अथवा इन्टरभ्युअरहरूले अब मलाई त अहिले तपाईँले भनेको कुरा पत्याउनु बाहेक अर्को विकल्प छैन किनभने सर यस यो केसमा यो ठिक छ सर मैले पत्याएँ सर तर एउटा यस्तो सत्ता हो यसलाई पत्याउनुहोस् र तपाईँको चाहिँ के भने यस्ता बदमास एउटा कुनै व्यक्तिले गरेर लोकसेवाको उसलाई बदनाम हुनु दिनुहोस् एउटा त समातिएको पो सर कति छन् लाखौँ चलिरहेको छ 147 समातिएको छ मैले अघि नै भनिनँ भने आर्मी ठिक छ सर अब यसमा यसमा अब जो जाँच दिएर बसेका जसले हामीलाई सहयोग पुर्याए यो इन्भेस्टिगेसनमा जसको उच्च सम्मान म गर्दछु आँटिरा एक युवा जसले यो भण्डाफोर गर्न यो घुसखोरीको एउटा भनौँ न यसलाई रङ्गेहात समाउनमा मद्दत गर्नुभयो र साहस बटल्नुभयो उहाँको चिन्ता छ एउटा सुरक्षाको आफ्नो ठाउँमा छँदैछ त्यो बाहेकको अन्य चिन्ता उहाँको छ कि अब मेरो के हुन्छ होला त साँच्चै नै मैले यसो गरिसकेपछि उहाँलाई एक्सपिरियन्स दिनुहोस् उहाँलाई नै सोध्नुहोस् भइरहेको छु मैले उहाँलाई सोध्नुहोस् लोकसेवा निष्पक्ष नभए उहाँ कहाँ पास हुनुहुन्छ ठिक छ हस् म यहाँलाई समय र जानकारीको लागि धन्यवाद दिन चाहन्छु सर हजुर हजुर म समय र जानकारीको लागि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरेर जसरी यो विषयलाई लिएर हामीलाई सम्पर्क गर्नुहुने ज्ञानप्रसाद नेउपानेजीलाई म एकदमै उच्च सम्मान प्रस्तुत गर्न चाहन्छु उच्च सम्मान दर्शाउन चाहन्छु तपाईँ जस्ता युवाहरूको साहसले गर्दाखेरि नै यस्ता किसिमका क्रियाकलापहरू बजारमा आउन ल्याउन र सार्वजनिक गर्न धेरै सहयोग मिल्छ म घुस मागेका मानिसहरूलाई खुर्क घुस नदिन अनुरोध गर्न चाहन्छु विभिन्न तरिकाले हाम्रो सम्पर्कमा आउन सक्नुहुनेछ प्रहरीको सम्पर्कमा जान सक्नुहुनेछ कृपया यसमा मद्दत गर्नुहोस् यदि सजिलै कसैको विश्वास गरेर तपाईँले घुस दिनुभयो भने यो अपराधको भागीदार तपाईँ पनि हुनुहुनेछ र यो समाजले कहिले पनि विकासको स्वाद चाख्न पाउने छैन यो समाजमा अझै पनि ज्ञानप्रसाद नेउपाने जस्ता युवाहरूको खाँचो छ र त्यस्तो अवस्था आइपरेमा कसैले घुस मागिरहेको छ भने हामीलाई जानकारी गराउनुहोस् हामी त्यस घटनाको सार्वजनिक गर्न र टेलिभिजनमा प्रसारण गर्नको निमित्त तयार छौँ र यो सिङ अपरेसनमा हामीलाई भरपूर साथ सहयोग प्रदान गर्नुहुने अख्तियार दुरुपयोग अनुसन्धान आयोग पोखराका सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र आगामी दिनमा पनि यसै गरी जोइन्ट अपरेसनको अपेक्षा हामी गर्दछौँ यी विषयलाई यहीँ भिट मार्दछौँ फलोअप पनि पक्कै पनि गर्नेछौँ र यतिखेर स्काइप मार्फत कोही जोडिनु भएको छ स्काइपमा देखिनुहुने
आफ्नो अनुहार लुकाएर आउनुभएको छ, म स्वागत गर्छु। नमस्ते, को बोल्दै हुनुहुन्छ? नाम भन्न मिल्छ भने भन्नु होला, नभए आफ्नो समस्या बताउनु होला। कहाँबाट बोल्दै हुनुहुन्छ? रवि सर नमस्कार। हजुर नमस्ते। हजुर म अहिले भारतदेखि हो। हजुर आफ्नो समस्या बताउनुहोस्। नाम भन्न तपाईँलाई पक्कै पनि समस्या हुन्छ, नाम भन्नु पर्दैन, आफ्नो समस्या बताउनु होला तपाईँले मुख छोप्नु भएको कारणले। समस्या चाहिँ मेरो समुदायको हो होइन सर। हजुर 2070 सालदेखि निर्माणाधीन विद्युत आयोजना, हजुर अहिलेसम्म बत्ती बलेन भन्दा पनि अहिले त अब त्यो त्यहाँका ट्रान्समिटरहरू त्यहाँका मेसिनहरू नै त्यो भत्ताभङ्ग लथालिङ्ग गरेर समितिले त्यो केही समुदायलाई जानकारी नदिएर अहिलेसम्म त्यो ढार्सिने काम भइरहेको छ जनताको, होइन सर। कुन ठाउँको यो, कुन ठाउँको विषय? प्रदेश नम्बर 7 सुदूरपश्चिमको बझाङ मस्टा गाउँपालिका 1 को सर। बझाङ गाउँपालिका, गाउँपालिका कुन गाउँपालिका? मस्टा गाउँपालिका वार्ड नम्बर 1 बझाङको। हजुर अलिकति अझ भन्नुहोस्, प्रश्न पार्नुहोस् त अझै। मस्टा गाउँपा बझाङ मस्टा गाउँपालिका वडा नम्बर 1 होइन सर यो समस्या चाहिँ। हजुर हजुर हजुर। त्यहाँ चाहिँ के विकास निर्माणको काममा ढिलासुस्ती अथवा अनियमितता भनेको? अनियमितता हो सर, ढिलासुस्ती भन्दा पनि अनियमितता हो। त्यहाँ भएका ट्रान्समिटरहरू बिग्रेर अहिले त्यो विद्युत नजल्दै मिसिन बिग्रेर ट्रान्समिटर बिग्रेर त्यहाँको सबै लथालिङ्ग भइरहेछ। समितिले त्यहाँ जानकारी पनि गराएको छैन जनतालाई। अब जनताहरूले सबै काम भनेको चाहिँ सर्वदा नै गरेको होइन सर। हस् म यहाँलाई जानकारीलाई धन्यवाद दिन चाहन्छु। हुन त तपाईँले आफ्नो परिचय गोप्य राख्नुभयो, किनभने तपाईँलाई पक्कै पनि यो आफ्नो सुरक्षाको चिन्ताले पक्कै पनि यो गर्नुभएको होला। यो विषयमा हामी हाम्रा टिभी जर्नलिस्ट मार्फत रिपोर्टहरू ल्याउने कोसिस गर्नेछौँ र तपाईँसँग विदा माग्दछु। अब यसलाई बेला भएको छ एउटा ब्रेकको, ब्रेकपछि अर्को एउटा घुसखण्डको सार्वजनिक गर्न गइरहेका छौँ, जहाँ सेटिङ मार्फत लिनै पर्ने र नदिएमा यसो गरिदिन्छु उसो गरिदिन्छु भनेर प्रहरीले धम्क्याएको विषय छ र धम्क्याएसँगै बाध्य भएर घुस लिन घरमा बोलाए तापनि घुस दिनुपर्नको बाध्यता बताउँदै हामीलाई स्टिङ अपरेसनको लागि आम सर्वसाधारणले जहाँ अनुरोध गर्नुभयो र हाम्रो टिमले, हाम्रो झापास्थित हाम्रो टिमले त्यो सम्पूर्ण कुराको भिडियो रेकर्ड गरेको छ, यो स्पेसल अपरेसन। अबको ब्रेकपछि प्रस्तुत गर्छौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। महान बाबुहरूलाई कार्यक्रम सिधा कुरा जनतासँग। आदरणीय दर्शक, महान बाबुहरू विभिन्न विषयहरूमा रिपोर्टहरू प्रस्तुत गर्दै, फलोअप गर्दै, सम्बन्धित निकायसँग कुराकानी गर्दै, समाधानका लागि प्रयास गर्ने यो कार्यक्रममा हामी विभिन्न विषयहरू प्रस्तुत गरिरहेका छौँ। अथक रूपमा हामी ती विषयहरूलाई फलोअप गरिरहन्छौँ तबसम्म जबसम्म हामी त्यसलाई टुङ्गेमा पुर्याउन सक्दैनौँ। विशेष गरेर सर्वसाधारण मानिसको दैनिकीसँग सम्बन्धित यो कार्यक्रममा साना ठुला धेरै विषय देश विदेशबाट आइ नै रहन्छन्। हामी हाम्रो पुरै प्रयास र पुरै टिमको साथमा त्यसलाई फलोअप गर्ने र एउटा नतिजामा पुर्याउने कोसिस गर्छौँ। अब अर्को विषय, एउटा स्टिङ अपरेसन नै यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। मिले मतोमा सेटिङमा लिन्छु भनेको पैसा लिनका लागि प्रहरीले ताकेता गरेको छ। यदि त्यो पैसा नदिए बाटो हिँड्न दिन्न भन्नेसम्मको धम्की आएपछि पैसा दिनुको विकल्प नभएका सर्वसाधारण धेरै छन्। प्रहरीले गुन्डाको रूप लिइसकेपछि सर्वसाधारणसँग अर्को उपाय रहँदैन। झापाको यो विषय हामी प्रस्तुत गर्न गइरहेका छौँ, एउटा स्पेसल स्टिङ अपरेसन, जहाँ सेटिङ बाफतको पैसा जसरी पनि लिने निर्णय गरेका प्रहरी वर्दीमै घरभित्र प्रवेश गरेका छन् र पैसा, सेटिङ बाफतको पैसा लिएर गएका छन्। बाँकी सबै कुरा झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलले पठाएको यो रिपोर्टले बोल्नेछ। सेटिङ बाफतको रकम सुन्न सर्वसाधारणको घरमै पुगेका झापाका एक प्रहरी सहायक निरीक्षक घुस रकम सहित रङ्गी हात फेला परेका छन्। ट्राफिक प्रहरी माथि अभद्र व्यवहार गरेको अभियोगमा पक्राउ परेका झापाको मेचीनगर 13 बालुवाबारीका यादव भट्टराई छुटाउन सेटिङ लागेको भन्दै प्रहरी चौकी चारालीका इन्चार्ज असय उत्तम कुमार कार्कीले स्थानीय बिचौलिया श्रीराम मनासैनीको सहयोगमा वर्दीमै घरमा पुगेर अवैध असुली गरेका हुन्।
जिल्ला प्रशासन कार्यालय झापाको आदेशमा गत आइतबार 8,000 रुपियाँ धरौटी तिरेर हिरासत मुक्त भएको भोलिपल्ट सोमबार भट्टराईकी श्रीमती किशोरा र उनको परिवारलाई मरासैनले केस मिलाउनलाई प्रहरीले सहयोग गरेकाले 15,000 रुपियाँ दिनुपर्ने भन्दै बारम्बार फोन गरेर धम्काएका थिए। रकम नदिए बाटो हिँड्न नसक्ने चेतावनी दिएपछि भट्टराई परिवारले रकमको जुहो गरी हामीलाई खबर गरेका थिए। या त तँलाई के अब बाइक लिएर हिँड्दैन सोखमा फेरि पर्दैनस्, मैले गोजीको पैसा दिने बेला अब मलाई फोन आएको एउटा मोबाइल स्विच अफ गरिरहेको छु, के हो तेरो पारा, म तिरौँ कि त तिर्छस् भन अहिले अहिले अनि भाइलाई फोन गरेँ मैले, अनि हप्काउनु भयो, अनि हप्काएर ठिकै छ म गर लु तपाईँ जानु म गर दिन्छु नि त पैसा अब दिनै पर्छ भने। त्यसपछि किशोराले रकम कसलाई र कहाँ दिनुपर्ने भन्ने विषयमा असै कार्कीसँग सम्पर्क गर्दा उनले घरमै आएर रकम लिने बताए। यो सुन्नुहोस्। होइन म यहाँ आउन आँटेको कि अनि कहाँ भेट्नु कि के गर्नु भनेर नि। यसो गर्नु न तपाईँ आउनु, त्यो चोकमा हाम्रो एउटा पुलिस छ होइन। हजुर, त्यो पुलिसलाई छोडिदिनु नि त, कति छ? अब त को पुलिस म चिन्दिनँ अनि। तपाईँ घरतिर बस्नु त, म एकछिनतिर झरेँ भने कल गर्छु नि त एकछिनमा। हुन्छ, डेलिभरीबाट दक्षिण होइन त? हजुर हो। ल म एकछिनतिर आएर कल गर्छु त। हुन्छ ल। असी कार्की रकम असुल्न घरमै आउने भएपछि हामीले गोप्य क्यामेराको प्रयोग गरी रकम लिना दिनलाई यसरी क्यामेरामा कैद गर्यौँ। यो हेर्नुहोस्। कार्कीले आफू मरासैनीसँगै केही रकम सापट्टि मागेको र सोही रकम लिन आएको भन्दै पन्छिने प्रयास गरे पनि किशोराले उक्त रकम घुस नै दिएको बताइन्। मैले उसँग मागेको थिएँ, उसले कसरी माग्नु भयो सिरी दाईले मलाई थाहा छैन होइन। सिरी दाईले भोलि मभन्दा सामान्य मान्छेले सुनिस्यो न, पहिले हजुरले सुनिस्यो, यो पैसा हजुरले मलाई घुस बापतै भनेर मैले डिल गरेर मलाई दिएको कि यो 15,000 चाहिँ मैले घुस बापतै मैले आएर सुन। अवैध रकमसहित रङ्गी हात फेला परेका असी कार्कीले भट्टराईको मुद्दा इलाका प्रहरी कार्यालय बिर्तामोडले हेरेकाले त्यहाँ कार्यरत आफ्नै नाम गरेका सही उत्तम कार्कीले आफूलाई रकम लिन पठाएको बताए। यति मात्र होइन, यसअघि पटक पटक चार आली प्रहरी चौकीको कमान्ड सम्हाल्दै आएका असी कार्कीले मरासैनिकी सेटिङमा सर्वसाधारणसँग रकम असुल्दै आएको स्थानीयवासीले गुनासो गरेका छन्। आदरणीय दर्शक महानुभावहरू, घुसकाण्डहरू जहाँ त्यहीँ चलिरहेका छन् र यतिखेर सुशासनको विषयमा कुरा चलिरहँदा अझ देशका प्रधानमन्त्रीले सुशासनको अवार्ड पनि प्राप्त गरिरहँदा हाम्रा टिभी जर्नलिस्टहरूले पठाइरहेका यी भिडियोहरू र यी प्रमाणहरूले के बताइरहेका होलान् र आम सर्वसाधारणले के बुझ्ने, त्यो आफैमा एउटा ठुलो प्रश्नवाचक चिन्ह बनेर बसिरहेको छ। हरेक क्षेत्रमा भएको यी व्यतिथिहरूलाई यथास्थानमा राख्दै समृद्धिको सुगा रटाई रटेर मात्र देशमा समृद्धि आउँदैन भन्ने कुरामा दुई मत नै छैन। तर हाम्रो कार्यक्रममा प्रस्तुत भएका विषयवस्तुहरूले कसैलाई छुन्छ छुँदैन त्यो हामीलाई थाहा छैन, तर जहिले छुनेछ तबसम्मका लागि भने हामी नियमित रूपमा आफ्ना प्रस्तुतिहरू प्रस्तुत गरि नै रहनेछौँ। त्यसै गरी अनवरत अविच्छिन्न हामी हाम्रा रिपोर्टहरू प्रस्तुत गरि नै रहनेछौँ। देशैभरिका हाम्रा टिभी जर्नलिस्टहरू विभिन्न कार्यालयहरूमा खटिरहेका छन् र जब जब हामी कुनै कार्यालयलाई छनौट गर्छौँ र हामी केही शङ्का र केही क्ल्यु पाउने बित्तिकै ती कार्यालयहरूमा जान्छौँ, तब तब त्यहाँ अनियमितता भएको पाएका नै छौँ, जुन कार्यक्रमको 300 बढी एपिसोडहरूमा देखाउँदै आइरहेका छौँ। यसलाई निरन्तरता प्रदान गर्नेछौँ र आफू बसेको समाजलाई शुद्ध पार्नको निमित्त हामीले आफ्नो पेसाभित्र रहेर यसको मर्यादाभित्र रहेर गरिएको यो इमान्दार प्रयासले काहीँ कतै सम्बन्धित निकायलाई मद्दत पुर्याउने छ भन्ने विश्वास हामीले लिएका छौँ भन्दै अन्य विभिन्न रिपोर्टहरूका लागि आजको लागि समय पर्याप्त हुन सकेन। अर्को कार्यक्रममा अन्य विशेष थप रिपोर्टहरू र विभिन्न फलोअप सहित हामी तपाईँहरू समक्ष प्रस्तुत हुनेछौँ। तबसम्मको लागि हाम्रो वेबसाइट www.news24nepal.com जानुहोला, साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते, रवि लामिछानेको।